अहिले बिहानको 6:30 हुँदैछ। आज हाम्रो युथहरूले ट्रेकिङ प्रोग्राम बनाएको छ। यहाँदेखि चाहिँ हामी हिँड्दै माथि सिरङ पुगसम्म हामी पुग्नेछौँ। त्यहाँ पुगेर हामी हामीले प्रार्थना गर्नेछौँ। प्रार्थनाको धेरै विषयहरू छ, हामी विभिन्न विषय लिएर हामी प्रार्थना गर्नेछौँ। देख्दै हुनुहुन्छ तपाईँहरूले, हामी जाने ठाउँ चाहिँ पर हो। त्यो देख्नुपर्छ नि, त्यो पहाड, त्यो चाहिँ सिरङ पिक हो। अनि हामी त्यहाँ जानेछौँ, त्यहाँ पुगेर हामीले प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई हामी हिँडेको, हामी त्यहाँ गएको हामी दृश्यहरू हामी देख्दै जानेछौँ। अहिले चाहिँ हाम्रो युथहरू सबै भेला भइसकेको छ र अहिले चाहिँ हामी अब यहाँबाट जानुभन्दा अगाडि हामी प्रार्थना गर्दछौँ। अनि रुट चाहिँ हामी कहाँबाट जाने भने यहाँबाट रेलगोङ, रेलगोङबाट सिधै उकालो गएर त्यहाँनिर शङ्करदेव कलेजको गेटबाट त्यहाँ सिधै त्यसरी गएर अन्त नेपाली स्कुल थाहा भयो नि बेथेस्डा हस्पिटलको त्यहाँ गएर नेपाली स्कुल, नेपाली स्कुलबाट फेरि हामी सबै किराफमा बसेर फेरि माथि उकालो गाडा ल। हालेलुया, महिमा प्रशंसाको योग्य प्रभु तपाईँ, हामी तपाईँ धन्यवाद दिन चाहन्छौँ। जीवनमा नयाँ दिन थपिदिनु भयो प्रभुजी र बिहानी पाखै श्री फेरि पनि हाम्रो मण्डलीका भाइ बहिनी परमेश्वर तपाईँको नाममा अनि फेरि पनि हृदय परमेश्वर तपाईँको नाममा प्रभु अनि त्यस डाँडामा गएर प्रार्थना गर्ने योजना बनाएका छौँ प्रभु। आज सबै कार्यक्रममा आशिष गर्नुहोस् परमेश्वर प्रभु नाममा आमेन। ल अहिले चाहिँ हामीहरू हिँड्नु आँटेको अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ। अहिले चाहिँ पानी पर्दैछ र पनि हामीहरू हिँड्दैछौँ यसरी हामीसँग हिँड्दै जाँदैछ। यसरी हाम्रो पासाङ भाइ पनि यसरी अहिले हिँडिराख्नु भएको छ, टाढै छ जानुपर्ने ठाउँ। ल
अब अहिले हामी हिँड्दैछु स्याच्याएर स्याच्या हुँदै यतिखेर हामीसँग हाम्रो पास्टरज्यू पनि हुनुहुन्छ, हाम्रो रेभरेन्ड आनन्द थापा, अनि हामी यसरी हामी पास्टर भाउ अनि हाम्रो युथहरू मिलेर हामी यसरी हामी आजको ट्रेकिङ भनौँ, हाम्रो युथले राखेको हामी हिँड्दैछौँ। यी हाम्रो युथको बहिनीहरू हुनुहुन्छ, हाम्रो सबै युथहरूलाई परमेश्वरले आशिष गर्नुभएको होस्। हाम्रो पास्टरज्यूलाई हामी सोध्नेछौँ, पास्टरज्यू अनि कस्तो लाग्दैछ? एकदम रमाइलो लाग्दैछ, रमाइलो है, आशिषित फिल हुँदैछ। हो नि, फर्स्ट टाइम हो है, कस्तो मन्दिरको फर्स्ट टाइम हाम्रो भाइ बहिनीले यो आयोजन गरेको, त्यही त हो नि। आउने दिनहरूमा हामीले अझै राम्रो राम्रो हजुर हजुर कुरोहरू डाँडामा चढ्दा राम्रो रमाइलो हुन्छ नि, रमाइलो हुँदैछ बाउको निम्ति। यहाँ हाम्रो कृष्ण बहिनी अनि यहाँ साक्षी बहिनी हुनुहुन्छ, अनि उनीहरू पनि हिँड्दै हुनुहुन्छ। उकालो छ, अलिक हिँड्दाखेरि स्यास्या भइसकेको छ, होइन बहिनी? हाम्रो युथहरू हिँड्दैछ, बिचराहरू। हाम्रो इसक ब्रो हुनुहुन्छ यहाँ, अहिले चाहिँ हामी यहाँसम्म आइपुग्यौँ, अनि यो पाहाड हो, यहाँ माथि हामी पुग्नुपर्ने हो, अनि त्यहाँ गएर चाहिँ प्रार्थना हुनेछ। जाँदैछौँ, अहिले चाहिँ हामीहरू यो पाहाडको छेउमै हामी आइपुगेको छौँ। अब यहाँबाट चाहिँ हामी उकालो हामी लाग्नेछौँ, हाम्रो ग्रुपहरू युथहरू यहाँ छ सबैको। अब हामी यहाँबाट सँगै हामी जानेछौँ, अब यहाँबाट अहिले चाहिँ हामीहरू उकालो लाग्दैछौँ, त्यस्तै छ बाटो, जङ्गलको बाटो त्यस्तै छ। हामी यही बाटो भएर हामी हिँड्दैछौँ, यसरी पानी परिरहेको छ, हामी हिँड्दै अघि बढ्दैछौँ। उकालो छ, युथहरू आउँदैछ पछिबाट। भैया अच्छा लाग्यो होइन? जयमसे ल ल ल हेर्नुहोस्, रमाइलो लाग्दैछ है सिकार, रमाइलो लाग्दैछ। ल ल थकाइ लागिसक्यो है, ल अङ्का त थाक्यो है, ल ल जोसी ल ल ल हाउँदै यो बेला कस्तो लाग्दैछ? थाक्यो है, ल ल अहिले चाहिँ हामी यहाँ बिसाउँछौँ, अनि हामी माथिबाट उकालो चढ्दा सबै थाक्यो, र यहाँ अहिले बेसी पानी परेको कारणले गर्दा नि हाम्रो युथहरू सबै बिसाउने भनेको छ,
हाम्रो बहिनीहरूले चियाहरू ल्याएको छ र हामी अहिले यहाँ चिया खानुको लागि हामी बिसाएको छौँ र यसरी यहाँ पर्व हुन्छ यसरी यो बाटो भएर हामी आएको हो उकालो छ यसरी कहाँ आगे रहेछ बाटो यस्तै छ सब हाम्रो गीतहरू यसरी यस्तो अप्ठ्यारो बाटोबाट हामी माथि हामी जाँदैछौँ ल त्यो सानो नानीहरूलाई अप्ठ्यारो भइरहेको छ तर पनि यसरी हामीहरू अघि बढिरहेको छौँ राजेन बाबु यसरी हामी टुक्का हामी गर्दैछौँ होइन उकालो छ बाटो यस्तो आउँदैछ सबै आउँदैछ तलबाट आउँदैछ सबै गीतहरू बाटो एकदमै अप्ठ्यारो छ अप्ठ्यारो बाटोमा हामी यसरी हिँडिरहेको छौँ ल
अहिले चाहिँ हामीहरू फाइनली हामीहरू यो बाटोबाट हामी आउन सक्यौँ हामीहरू सबै अहिले ल त्यस्तो डरलाग्दो बाटोबाट हामी आयौँ बिचरा हाम्रो युथहरू यसरी यस्तो डरलाग्दो बाटोबाट यस्तो उकालो बाटोहरूबाट आउँदैछ बाटो पनि छैन हामीले बाटो बनाउँदै यो झाडहरूलाई हामीले फाँड्दै यसरी हामी बाटो बनाउँदै हामी यो यहाँसम्म हामी आइपुग्यौँ र प्रभुले हामीलाई अगुवाई गर्नुभयो अलिकति हामीलाई काँडाहरूले कोरिएको छ है खुट्टाहरूमा काटेको छ चोट लागेको छ तर पनि केही छैन हामी अघि बढिरहेको छौँ ए यसरी ल ल हामी सबैजना यसरी उकालो लड्दै पर्दै हामी आइपुग्यो माथि आइपुग्यो कलकत्ताबाट आयो आयो हाम्रो भाइ भाइ वर्णन वर्णन भाइ वर्णन भाइ ल लड्नु पर्दै हाम्रो युथहरू आउँदैछ बाटो आयो नि त अहिले त हाम्रो शोभा बहिनी नर्स हाम्रो नर्स यस पूजा बहिनी ल छिटो ल राजनको लागि हामी हाम्रो पासमा भाइको लागि ताली बुझिदियो तामाङको भाइ हुनुहुन्छ हाम्रो पन्जाबको हाम्रो भाइ लास्ट लिडर हाम्रो लिडर आउँदैछ ल अब हामीहरू यहाँबाट अब सिधै जानेछौँ होइन छ बाटो छ अब ल सिधै जाउँ अब माथि ल अब अब सिधै छ अब अब सिधै बाटो अब सिधै बाटो ल जु ल अब फेरि अब यहाँबाट हामी लाग्दैछौँ हाम्रो गन्तव्यतिर यसरी हामी युथहरू सबै मिलेर लाँदैछौँ बाटो चाहिँ अहिले अलिकति सजिलो छ अनि यसरी हामी अहिले हिँड्दैछौँ हाम्रो युथहरू यसरी आउँदैछ पछिबाट थाक्यो नि अनुरा थाक्यो नि हो नि मजा लाग्यो है ल थाक्यो
सक्छ हिँड्नु गीतहरू आउँदैछ सबै आगे बढो बाटो खट्टाउँछ हामी आएको पर्नबाट तल सिलङ सिलङ सहर तल हो यस्तो छ बाटै छैन त्यसलाई हामी आफै बाटो बनाउँदै हामी हिँड्दैछौँ आउँदैछौँ वहाँबाट तलबाट युथहरू आउँदैछ ए बाटो यस्तो छ हजुर लाउनुहोस् न सिधै माथि माथि उक्का लाउनुहोस् उकालो यस्तै छ बाटो हाम्रो आजको हेलो यस्तै छ बाटो हजुर अझै सुनेछ एकछिन बिस थकै मार एकछिन एकछिन एकछिनको लागि रेस्ट गर हिँड हिँड माथि अब उकालै हिँड्नुपर्छ ल माथि त ल माथि पक्रे पुरा भिडियो ल ल ल हेल भयो मेरो पनि छुट्टा त्यस्तै छ नि त हामी बाटो बिर्सेर हामी मेन बाटोमा हामी आइपुग्यौँ र यसरी अहिले हामी यहाँ आइपुगेका छौँ त्यही छ ल अहिले हामीहरू चाहिँ फाइनली हामीहरू आइपुग्यौँ र अहिले अब यहाँ बसेर हामी प्रार्थना हामी गर्नेछौँ हामी सबै मिलेर नै हामी प्रभुसित प्रार्थना गरौँ नि त्यस्तो गरेर प्रभु पनि डाँडामा गएर प्रार्थना गर्नुभएको थियो हामी पनि त्यस्तै गरेर आज यहाँ आइपुगेका छौँ यत्रो टाढा यस्तो जङ्गलहरू फाडेर हामी आयौँ नि यत्रो टाढा कसैलाई काट्यो कसैलाई लागेको छ चोट पनि सब सबै कुरामा परमेश्वरलाई धन्यवाद दिउँ सबसे पहिला हामी परमेश्वरलाई धन्यवाद दिउँ त्यस्तो जङ्गलहरूबाट आएर पनि हामी कुनै न कुनै ठाउँमा पुग्यौँ जङ्गलमै अड्किएनौँ अनि त्यसको लागि परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिउँ अनि त्यसपछि पनि अब अरू प्रेय पोइन्टमा जाँदा नै हामी प्रार्थना गरौँ सबैले लिएर अहिले धन्यवाद छ फेरि पनि यो समय म पास्टरज्यूलाई दिनेछु मैले छोटो प्रार्थना अनि आशिष चाहिँ दिएर यस
मलाई एउटा विषय याद आयो प्रार्थनाको है हामी त्यो प्रार्थना गर्नेछौँ किनभने ओह्रालो जानेछौँ अब जङ्गलको बाटो प्रभु रक्षा गर्नुभएको होस् होइन आउँदाखेरि प्रभु धन्यवाद दियौँ अब घर गएर धन्यवाद दिने प्रभुलाई जङ्गलको बाटो जाँदैछौँ प्रभु रक्षा गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ है ल अब हाम्रो आफ्नो खाजाहरू मिलिजुली खानेछौँ यसरी सबैले आफ्नो खाजा ल्याएको छ र हामी सबै मिलेर खानेछौँ मिलेर खाएको खानाको स्वाद नै भिन्नै हुन्छ प्रभुलाई हामी धन्यवाद दिँदै हाम्रो सबै कार्यहरूमा प्रभुले अगुवाई गर्नुभयो हाम्रो सबै जङ्गलको यात्रामा जोगाउँदै बचाउँदै प्रभुले डोर्याउनु भयो धन्यवाद दिँदै अबको यात्रा प्रभुको हातमा समर्पण गर्दै घर फर्किँदैछौँ प्रभुले हामी सबैलाई रक्षा गरौँ।